यो पूजा गरेर दिन न ल अनिल बर टीका लाउँछ भन्ने मण्डपको छोटा पण्डित गाइज अब हामीहरू उठेर ओरिजिनल राम र सीताको बिहे भएको ठाउँ मणि मण्डप जाँदैछौँ। त्यहाँ चाहिँ एक्ज्याक्ट बिहे भएको ठाउँ भनेर भन्छन् है यहाँको स्थानीयले। त्यस उनीहरूकै सल्लाह अनुसार चाहिँ आज हामी जाँदैछौँ। फाइनल्ली राम सीता बिहे भएको ठाउँमा हामी आइपुग्यौँ। यो एउटा हामीले लिइसक्यौँ, अब अरू पूजा गर्न जान्छौँ। अब यो चाहिँ एक्ज्याक्ट राम सीताहरू बिहे भएको ठाउँ अरे। अब यहाँ जुत्ता चप्पल खोलेर जुत्ता चप्पल खोल्छौँ अनि त्यसपछिबाट जान्छौँ। इसीको बोल्दै है पैदल त पूजा गर्न दिउँ। यो पूजा गरेर दिन न ल ल अनिल बर टिका लाउँछ भन्ने मण्डपको थ्याङ्क यू सो मच। ल यो पकड पूजा गरेर आइसक्यो हाम्रो। अब त्यसपछिबाट हामीहरू यहाँ टिका लाउँछौँ। लगै टिका टिका पनि लाग्यो। ल पञ्चामृत पनि हामी ग्रहण गर्छौँ। त्यो पानी हो नक्सा हामी अब घुम्दैछौँ। तिन भाँडा त घुम्ने गएर सक्यो। बिहे भएको ठाउँ यही होइन त दाजु? बिहे भएको ठाउँ यही हो कि? डगौँ डगौँ यहाँ हाल्नु न दुईवटा फुल फुलहरू पाउको फुल ल समाउँ त यो यो चाहिँ कुन के को मन्दिर हो? हनुमानजी राम आए त हनुमानजीको त भेट्न हनुमान जय बजरङ्गबली जय बजरङ्गबली जय बजरङ्गबली छोटा पण्डित सही ठाउँमा लागोस् आयो। एक राउन्ड त हान्नु पर्छ। श्री गुरु चरण सरोज रचे निज मत मकर सुधार हो। पाँच मिनट का त यही हो गया। राम सीताले बिहे गरेको ठाउँको त आगो मण्डपको माटो लिन मण्डपको माटो अनिल बोरो र म त्यही हो त्यहाँनिर छ अगाडिको मण्डप। जुत्ता त खोल्नै पडेगा धार्मिक स्थलमा आए त। इन 100 मिटर्स उधर नजदिकैमै खोल्ने make a u turn then turn left यही हो मण्डप राम सीताले बिहे गरेको ठाउँ। ऊ त्यहाँ पूजा गरेको ठाउँ छेउबाट हामी माटो लान्छौँ।
फाइनल गाइज घुमे आइयो म बाल रमाइलो हो अब हाम्रो भिडियो एडिट गरेर अपलोड हुन्छ है।